पाठशाला का छात्र डंगोल श्रेष्ठ, बिरस्तार का सह प्राध्यापक। मानसिक रोग को क्षेत्र में हामीले हिसाब गर्दा तपाईहरु विकीहरुको भनाई सुन्दा नेपालमा हरेक मृतकहरुलाई हेर्ने हो भने 10% 100 मा 10 जना मानसिक रोगी फेला पर्न थालेको छ। यो अवस्थामा हामी सबैलाई चुनौती नै भइसकेको छ। मानसिक रोग बच्चाहरुमा पनि त्यस्तै अवस्था सुरु भएको छ। यही सन्दर्भमा 37 वर्ष पहिलादेखि बाल बालिकाहरुको हक अधिकारका लागि लड्दै आएको काम गर्दै आएको सिबी नेपालले पाटन मानसिक अस्पतालसँग सहकार्य गरेर अरु सहयोगीहरुलाई जुटाएर जुन किसिमले किशोर किशोरीहरुलाई उपचार मानसिक रोगको उपचार गर्ने एउटा युनिट यहाँ बनाएको छ, यो प्रशंसा गरेर मात्रै पुग्दैन, आभार प्रकट गर्न चाहन्छु म। र यो सेवा विस्तारलाई सातै प्रदेशमा सम्भव भएछ, धेरै ठाउँमा विस्तार गर्नका लागि सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र तपाईँहरूसँग सरसल्लाह गरेर र मानसिक रोगको क्षेत्रमा काम गर्ने यो अस्पताल लगायत अरू सबैसँग सहकार्य गरेर यसको सेवा विस्तार गर्नका लागि हामी अगाडि बढ्नुपर्छ र मन्त्रालय अगाडि बढ्न तयार रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अब मानसिक रोग व्यापक रूपमा बढेको संसारभरि बढेको छ, नेपालमा झन् एकदम कुरा गर्न साध्य छैन र हामीले रोगीलाई उपचार गर्दै जाने युनिटहरू मात्रै व्यवस्था गर्दै जाने कुरा त एउटा पार्ट भयो। हामीले क्युरेटिभ पार्टमा त्यसलाई तत्काल समस्या समाधान गर्न जानी भयौँ। मानसिक रोगी किन बढिरहेका छन् भन्ने कुरा यो अध्ययन गर्न जरुरी छ। यसका लागि आवश्यक पर्यो भने कानुन पनि बनाउन जरुरी छ। अहिले पार्लियामेन्टमा कानुन बनाउने पनि बेला हो र यो क्षेत्रमा काम गर्नुभएका विद्वान साथीहरू र यसमा माननीय ज्यू पनि यहाँ हुनुहुन्छ, सङ्घीय माननीय ज्यू, अब यसमा हामीले कानुनै बनाएर यसलाई व्यवस्थित गर्न अझ सकिन्छ भने त्यो कुरा के हो त्यसमा पनि लागौँ र यसमा स्वास्थ्य मन्त्रालय जतिखेर पनि सहयोग गर्न तयार छ। स्वास्थ्य मन्त्रालयको यो कामै हो। र अर्को कुरा, मानसिक रोगीहरू बढ्नुको कारण पत्ता लगाएर हामी हरेकले भन्छौँ क्युरेटिभ पार्टमा मात्रै होइन प्रिभेन्टिभ पक्षलाई अझ बढी जोड दिनु पर्यो भनेर हामी भनिरहन्छौँ। त्यसकारण यो रोग किन लाग्यो, अब त्यो रोग नलाग्नका लागि के गर्नुपर्ने हो, लागिसकेपछि यसका पनि चरणहरू होला, पहिलो चरणमा होला, दोस्रो चरणमा होला, तेस्रो चरणमा होला, कहिलेकाहीँ उपचारले नै खेल्न नसक्ने चरणमा पुगिसक्ने बेला होला, यसका लागि पनि हामी सतर्क हुन जरुरी छ। हामी ललितपुर जिल्लामा रहेर केन्द्र स्थापना हाम्रा विशेष अतिथि जिल्ला समन्वय समिति प्रमुख विशेष अतिथि आश्रमलाई हार्दिक अनुरोध गर्छु। प्रदेश स्थानीय सरकारसँग सँगसँगै रहेर सहकार्यमा नागरिकहरूको नगरपालिकाबाट महानगरपालिकाबाट काठमाडौँ उपत्यकामा रहेका